हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं। त्वमीश्वरी देवी चराचरस्य। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भागमा उपस्थित भइसकेका छौं। श्रद्धा विश्वासका साथमा श्रीमद्देवी भागवत महापुराण श्रवण गर्ने भगवानका भगवतीका भक्तहरूलाई अवश्य पनि भगवानको भगवतीको कृपा मिल्ने नै छ। जहाँ जहाँबाट हजुरहरूले श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै हुनुहुन्छ, तपाईँ र तपाईँको परिवारमा भगवतीको असीम कृपा बनिरहोस्, हामी यही कामना गर्दछौँ। प्यारा भक्त भागवतहरू, हिजो हामीले श्रवण गरेका थियौँ कि जो मधुर कैटभ थिए, मधुर कैटभसँग भगवान श्रीहरि विष्णुको युद्ध भइरहेको छ। युद्ध भयो, 5000 वर्षसम्म युद्ध भयो। भगवान श्रीहरि विष्णुले भन्नुभयो, हे दैत्य हो, तिमीहरू अत्यन्त पराक्रमी रहेछौ, अत्यन्त बलशाली रहेछौ, वरदान माग। म खुसी भएँ। भनिसकेपछि मधुर कैटभले भनेका थिए, अरे विष्णु, तिमी गलेछौ, तिमी गलेछौ, ठिकै छ, तिमीले वरदान माग न त भनेर यसरी भनिसकेपछि भगवानले भन्नुभएको थियो, तयोस् तद्वचनं श्रुत्वा प्रत्युवाच जनार्दन भवेता मध्ये मे तुष्टौ मम वध्या बुभावपि। बुभा उभौ अपि भनियो, यहाँनिर दुईजना। अब भन्नुभयो भगवान श्रीहरि विष्णुले, ल ठिकै छ, मलाई वरदान दिन चाहन्छौ, ल मलाई वरदान द्याऊ न त। के भन्नुभयो, ल तिमीहरू दुवैजना मेरो हातबाट मृत्युमा प्राप्त हो भनेर यसरी भगवानले भन्नुभएको छ। सुतजीले अगाडि गएर नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, तश्रुत्वा वचनं विष्णु दानवो चाति विस्मितौ वञ्चिता भीति मन्वानौ तस्थतुः शोक संयुतौ। भन्नुभयो विष्णुका यस्ता कुरा सुनेर ती दुई दाजुभाइ अत्यन्त चकित भए र हामीलाई विष्णुले ठगे भन्ने कुरा बुझेर ठुलो चिन्तामा परे। दुवैजना अत्यन्त चिन्तामा परे। ओहो, यिनले त ठगिहाले नि, बिताइहाले नि। ल त केही बेर पछाडि विचार गरेर पृथ्वीमा कहीँ पनि ढुङ्गा माटो नदेखी जहाँ सुकै पानी मात्र देखेपछि मधुर कैटभले भगवान श्रीहरि विष्णुसँग भने, हरे योऽयम्बरो दत्तास् त्वया पूर्वं जनार्दन। ए जनार्दन, तपाईले हामीलाई पहिले वरदान दिन्छु भन्नुभएको थियो। तपाईले यदि सत्यवादी हुनुहुन्छ भने त्यो वर अब हामीलाई दिनुहोस्। ल ठिकै छ, हामी पनि राजी भयौँ। हे मधुसूदन, तपाईले हामीलाई कुनै पनि पानी नभएको र धेरै फैलिएको जमिनमा अथवा पानी नभएको ठाउँमा पुर्याएर मार्नु पर्दछ। ल ठिकै छ, मार्न त मार्नुहोस्, तर जहाँ पानी छैन त्यो ठाउँमा मार्नुहोस्। हेर्नुहोस् है, कति दिमाग लगाए यिनीहरूले। जताततै हेरे वरिपरि सबैतिर पानी नै पानी छ। अब यसरी प्यारा भक्त भागवतहरू, मधुर कैटभले भनिसकेपछि अब भगवान श्रीहरि विष्णु पनि चिन्तामा पर्नुभयो। त्यस्तो जमिनमा मात्र हामी मर्न सक्दछौँ, त्यस्तो ठाउँमा मात्र हामी मर्न सक्दछौँ, अन्यथा हामी मर्दैनौँ। हे नारायण, तपाईँले आफ्नो वचनलाई साँचो तुल्याउनुहोस्। त्यस बेला भगवान विष्णुले आफ्नो सुदर्शन चक्र सम्झनुभयो र हाँस्दै ती दानवसँग भन्नुभयो, हे महानुभाव, निर्जल
र फैलावट भएको जमिनमा लगेर नै मैले आज तिमी दुवैलाई मार्नेछु अथवा जल नभएको ठाउँमा मार्नेछु। भगवानले यसो भनिसकेपछि आफ्ना दुवै जङ्गा फैल्याउनु भयो। भगवानले पानीमाथि नै जमिन देखाइदिनु भयो। त्यो समयमा ल हेर्नुहोस् है, पानीमाथि जमिन देखाइदिनु भयो भगवान श्री हरि विष्णुले। त मधुरकैटभ हेरे भाइ ती दुवैलाई भन्नुभयो, हे दैत्यहरू, मेरो जङ्घामा पानी छैन, देख्यौ यहाँ ठोस पृथ्वी मात्र छ, पृथ्वी मात्र छ यहाँ। त्यसैले तिमीहरूले यसै जङ्घामाथि आफ्ना टाउका राख त। यसो गर्नाले आज म र तिमीहरू दुवै सत्यवादी सिद्ध हुनेछौँ। किनभने मैले पनि मार्न पाऊँ भन्दा मार्न त मार भनेर भन्यौ, तिमीहरूले पनि वचन दिएका छौ। त मैले पनि भने म पानी नभएको ठाउँमा मार्छु। त यहाँ माथि पानी छ त हेर, छैन। ल शिर अब मेरो काखमा राख। त सत्यवादी बन्नुपर्छ फेरि। त भगवानले यसरी भनेपछि भगवान विष्णुका तथ्यपूर्ण वचन सुनेर आफ्नो मनमा केही बेर विचार गरे ती दुवै दैत्यले आफ्नो शरीर अब चढाए कहाँ? भगवान श्री विष्णुका काखमा 400 कोष लम्बाइ र चौडाइ भएको विशाल आफ्नो शरीरलाई उनीहरूले बनाए। अब हेर्नुहोस्, मायावी थिए। ए यो काखमाथि राखेर मार्ने, त्यसो भए त यो काखभन्दा त ठुलो हामी हुन्छौँ भने उनीहरूले पनि शरीर फैलाए। हेर्नुहोस् है, त भगवान विष्णुले पनि आफ्ना जङ्गालाई बढाउन लाग्नुभयो 800 कोषको बनाइदिनु भयो। त भगवानको यो लीला देखेर ती दुवै दैत्य आश्चर्यमा डुबेला। हेर्नुहोस् है, अब अरू उपाय छैन। अब यहाँभन्दा उता हामी बढ्ने ठाउँ छैन। त अरू उपाय नदेखिसकेपछि प्यारा भक्त भागवतहरू ती दुई दैत्यले आफ्ना टाउका भगवानको अद्भुत जङ्गामाथि राख्न बाध्य भए। जय बोलौं भगवान श्री हरि विष्णुको जय होस्। अब हेर्नुहोस्, त्यसै बेला प्रतापी भगवान विष्णुले आफ्नो सुदर्शन चक्र घुमाएर जङ्गामाथि तिर्स्याएका ती दुई विशाल दानवका शिरलाई काटेर शरीरदेखि पाखा तुल्याइदिनु भयो। जय बोलौं भगवान श्री हरि विष्णु की जय होस्। ल हेर्नुहोस् है, जब दुवै दैत्य मधुरकैटभ मारिए त्यस बेला तिनका शरीरको बोसोबाट सागर ढाकिन लाग्यो। प्यारभक्त भागवतहरू, हे मुनिहरू, त्यसै बेलादेखि पृथ्वीको नाम पनि के भयो? मेदिनी भयो। जय बोलौं भगवती उमा की जय होस्। मेदिनीति ततो जातं नाम पृथ्व्या समन्ततः अभक्ष्या मृत्तिका तेन कारणेन मुनीश्वरः। मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई कि पृथ्वीको नाम के हो? मेदिनी हो। मेदिनी पृथ्वीको नाम कसरी रह्यो त भन्ने कथा यसरी यहाँ रहेको छ। प्यारभक्त भागवतहरू, पहिले मेदिनी नै भनिन्थ्यो, पछि गएर पृथ्वी भन्न थालियो। हेर्नुहोस् है, त मधुरकैटभको बोसोबाट बनेका कारणले गर्दा माटोलाई खान हुँदैन भनिएको। माटो खाइयो भने रोग लाग्छ, हजुरलाई थाहा होला नि हैन? त कतिपय व्यक्तिहरू माटो खाएर त्यो माटोमा लत लागेर माटो खाई मर्या पनि हामीले देखेका छौँ। त्यसैले माटो खानु हुँदैन। हामीले सागसब्जीहरू पनि मजाले पखालेर खानुपर्छ, यसरी बताइएको छ। रोग लाग्छ नत्र। त भन्नुहुन्छ यहाँ सुतजी, हे ऋषिहरू, तपाईहरूले मधुरकैटभको बारेमा जस्ता प्रश्न गर्नुभएको थियो ती प्रश्नको ठिक उत्तर मैले दिएको छु। त मधुरकैटभ त मरे। बुद्धिमान मानिसहरूले सदा सर्वदा महामाया भगवतीको उपासना गर्नुपर्दछ। महाविद्या महामाया सेवनीया सदा बुधैहि, यसरी भनिएको छ। उहाँ पराशक्ति हुनुहुन्छ। उहाँको आराधना देवता र दानवहरू पनि गर्दछन्। भगवती बाहेक अरू कुनै ठुला देवता स्वर्ग, मर्त्य र पातालमा भेटिन्न। यो सर्वदा सत्य कुरा हो। त भगवान श्री हरि विष्णुलाई शक्ति दिने पनि उहाँ नै हुनुहुन्छ, भगवान शङ्करलाई शक्ति दिने पनि उहाँ नै हुनुहुन्छ। शक्ति बेगर त चल्दैन केही कुरा पनि, हैन र? हो, यस्तो कुरा यहाँनिर रहेको छ। सत्यम सत्यम पुनः सत्यम वेद शास्त्रार्थ निर्णय पूजनीया पराशक्तिर निर्गुणा सगुणा अथवा। यो सर्वदा सत्य कुरा हो र वेदको एवं शास्त्रको निष्कर्ष पनि यही रहेको छ कि सगुण अथवा निर्गुण जुनसुकै रूपमा भए तापनि
आद्या शक्ति भगवतीको पूजा आराधना गरिरहनु पर्दछ, पूजा आराधना गरिरहनु पर्दछ। जय बोलौं भगवती उमा की जय होस्। अब अगाडि गएर ऋषिहरूले प्रश्न गर्नुभयो, सुत पूर्वम त्वया प्रोक्तम व्यासेनामित तेजसा कृत्वा पुराणमखिलं शोकायाध्यापितं शुभम, शोकायाध्यापितं शुभम। ऋषिहरूले प्रश्न गर्नुभयो, तपाईहरूले हामीहरूलाई असीम तेज भएका व्यासले कल्याणकारी पुराणहरूको रचना गरेर सुखदेव स्वामीलाई पढाउनु भयो भन्ने कुरा बताइसक्नु भएको छ। हे मेरो भगवान, हे मेरो प्रभु, व्यासले घोर तपस्या गरेर कसरी श्री सुखदेवजीलाई पुत्रको रूपमा प्राप्त गर्नुभयो, व्यासजीको मुखबाट तपाईले जे कुरा सुन्नुभएको छ ती सबै कुरा हामीलाई विस्तारपूर्वक सुनाउनुहोस्। सुखदेवजीलाई पुत्रको रूपमा कसरी प्राप्त गर्नुभयो त? वेदव्यासजीले यो कथा होला नि त सुखदेवजीको जन्मको बारेमा, उहाँ कसरी प्रकट हुनुभयो, यो कुरा बताउनुहोस् भनेर यसरी प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, प्रवक्ष्यामि सुकोत्पत्तिम व्यासात् सत्यवती सुतात् यथोत्पन्नः सुखः साक्षात् द्योगिनां प्रवरो मुनिः, द्योगिनां प्रवरो मुनिः। यहाँ सुतजी भन्नुहुन्छ, सत्यवतीका छोरा जो वेदव्यासजीबाट जसरी योगीराज महामुनि सुखदेव पैदा हुनुभएको थियो त्यस विषयमा म एउटा इतिहास बताउँदैछु। त्यो कथा रहेको छ। म त्यो इतिहास तपाईहरुका समक्षमा बताउँछु, तर तपाईहरुले श्रद्धापूर्वक सुन्नुपर्छ। सत्यवतीका छोरा महर्षि वेदव्यास पुत्र प्राप्त गर्ने उद्देश्यले एकचोटिको कुरा हो कठोर संकल्प गरेर प्रकृतिको सौन्दर्यले सम्पन्न सुमेरु पर्वतको शिखरमा जानुभयो। कहाँ जानुभएछ? सुमेरु पर्वतको शिखरमा। त्यहाँ जानुभयो र त्यहाँ गएर घोर तपस्या उहाँले गर्न थाल्नुभयो। अत्यन्त कठिन तपस्या उहाँले प्रारम्भ गर्नुभएको छ। नारदजीबाट प्राप्त गरेको एकाक्षर वाक बीज मन्त्र थियो। त्यो मन्त्र के थियो? ह्रीम थियो। के? ह्रीम। ल हेर्नुहोस् है, यो मन्त्रको जप गर्दै तपस्याका खानी व्यासजी पुत्र प्राप्तिको पवित्र उद्देश्यले जगदम्बा भगवती महामायाको ध्यानमा आफूलाई केन्द्रित बनाएर मनमनै भन्दै हुनुहुन्थ्यो कि मैले अग्नि, जल, भूमि, वायु र आकाशको शक्तिले सम्पन्न पुत्र प्राप्त गर्न सकूं। यस्तो चिन्तन गरेर ऐश्वर्य सम्पन्न वेदव्यासले कुनै किसिमको आहार नलिएर 100 वर्षसम्म भगवती गौरी र भगवान शंकरको आराधना गर्नुभयो। अतिष्ठत सगताहारः शत संवत्सरं प्रभोः आराधयन् महादेवं तथैव च सदा शिवाम्। यसरी बताइएको छ। 100 वर्षसम्म तपस्या गर्नुभयो, आराधना गर्नुभयो शक्तिको, भगवान शंकरको। भन्नुहुन्छ अगाडि गएर तपस्या गर्ने क्रममा महर्षि वेदव्यासले धेरै थरी तर्क गर्नुभएको छ। यहाँ अत्यन्त उहाँको निष्कर्ष थियो कि पवित्र अनि सदा भगवती नै पूजनीय हुनुहुन्छ, उहाँले नै मेरो इच्छा पूरा गरिदिनुहुन्छ भन्ने थियो। संसारमा पनि शक्ति नभएका प्राणी निन्दाका पात्र बन्दछन् र शक्तिशाली प्राणीहरूको पूजा पनि गर्ने गरिन्छ यो संसारमा, हैन? कोही धनले शक्तिशाली छन् होला, कोही शरीर जेउडाले शक्तिशाली छन् होला, हैन? अब उनीहरूको के हुन्छ? सम्मान हुन्छ। कोही विद्याले शक्तिशाली होलान्, विद्वान होलान्, उनीहरूको पनि पूजा हुन्छ। यहाँ भन्नुहुन्छ अगाडि, जुन पर्वतको शिखरमा कनेर पुष्पको अद्भुत वनमा देवता र ठुला तपस्वी मुनिहरू विहार गर्दछन्, जहाँ सूर्य, वसु, रुद्र, वायु, अश्विनी कुमार र ब्रह्मज्ञानी उत्तम मुनिहरू बस्ने गर्दछन्, जुन पर्वतमा मधुर संगीतको ध्वनि सधैँ गुन्जयमान हुन्छ, त्यस्तो सुमेरु पर्वतको शिखरमा सत्यवतीका छोरा धर्मात्मा मुनि वेदव्यासले तपस्या गर्नुभयो। वेदव्यासको तपस्याको प्रभाव सम्पूर्ण चराचर जगतमा व्याप्त हुन गयो। मेरो भगवान अत्यन्त मेधावी, यो अत्यन्त पराक्रमी पराशरका पुत्र व्यासको जटा तपस्याले चम्केर आगो चाहिँ धप धप बल्न थाल्यो। व्यासजीको यस्तो तेज देखेर स्वर्गका राजा इन्द्र डराए। हेर्नुहोस्, त्यस्तो तपस्याबाट त्यस्तो तेज आउँछ कि त्यो तेजबाट त सबैजना डराउँछन् नि त,
हैन। इन्द्रलाई डराएका व्याकुल भएको देखेर भगवान शङ्करले सम्झाउनु भयो। त्यो समयमा शङ्करले सम्झाउनु भयो, कथम इन्द्र आद्य भीतोसी किम दुखम ते सुरेश्वर। यहाँ भन्नुहुन्छ, हे देवताका राजा इन्द्र, तपाईलाई के दुःख आइलाग्यो? हे इन्द्र महाराज, आज यसरी किन तपाईँ डराउनु भएको छ? तपस्वीसँग कहिले पनि ईर्ष्या द्वेष गर्नु हुँदैन। म शङ्कर भगवानलाई शक्तिशाली जानेर साधक यी ऋषिहरू तपस्या गर्दछन्, म पनि त्यही प्रकारले तपस्या गर्दछु भन्ने मतलब यसको। यी तपस्वी मुनिहरूले कहिले पनि कसैको कुभलो गर्दैनन्। यसको भन्नु मतलब हामीले यसरी बुझ्नु पर्यो कि जो तपस्वी छन्, जो साधु सन्त छन्, अरूको भलाइका लागि उनीहरूले तपस्या गर्दछन्। शङ्करजीका यस्ता कुरा सुनेर इन्द्रले वेदव्यास यस्तो कठोर तपस्या किन गर्दै हुनुहुन्छ भनेर यसरी सोधे इन्द्रले। कसलाई? भगवान शङ्करलाई। उहाँको केही इच्छा छ त? हे प्रभु बताइदिनुहोस्। इन्द्रले यसरी सोधेपछि भगवान शङ्करले भन्नुहुन्छ, पाराशर्यस्तु पुत्रार्थी तपश्चरति दुस्सराम पूर्ण वर्ष शतम जातम ददाम्याद्य सुतम शुभम। यहाँ भन्नुभयो वेदव्यास छोरो जन्माउने उद्देश्यले कठोर तपस्या गरिरहेका छन्। यो समयमा उहाँले केका लागि तपस्या गर्नुभएको छ? उहाँले पुत्र प्राप्तिका लागि, सन्तान प्राप्तिका लागि उहाँले तपस्या गरे पनि गरेका जुन समयहरू धेरै बितिसके, 100 वर्ष त बितिसक्यो। अतः म उहाँलाई कल्याणकारी छोरो दिनेछु। भगवान शङ्करले यसरी भन्नुभयो। त सुतजी अगाडि गएर भन्नुहुन्छ, इत्युक्त्वा वासवं रुद्रो दयाया मुदिता ननः। दयालु र प्रसन्न मुद्रामा रहनुभएका संसारका स्वामी भगवान शङ्करले इन्द्रलाई सम्झाउनु भयो र वेदव्यास भएका ठाउँमा पुग्नुभयो। उहाँले सम्बोधन गर्दै भन्नुभयो, हे वेदव्यास उठ्नुहोस्। भगवान शङ्कर पुग्नुभयो र भन्नुभयो, उठ्नुहोस्, तपाईलाई अवश्य नै कल्याणकारी पुत्र प्राप्त हुनेछ। हे निष्पाप वेदव्यासजी, तपाईँका ती छोरा सबै किसिमका तेजले सम्पन्न, ज्ञानी अनि नामी हुनेछन्, नाम कमाउनेवाला, सबैका प्यारा हुनेछन्, सात्विक गुणले सम्पन्न हुनेछन्, सत्य रूपी पराक्रमले परिपूर्ण हुनेछन्। किन चिन्ता गर्नुहुन्छ? यसरी त भगवानले आशीर्वाद दिनुभयो। त्रिशूलधारी शङ्करको मिठो वचन सुनेर उहाँलाई प्रणाम गरिकन भगवान वेदव्यास आफ्नो आश्रमतर्फ अब फर्कनुभयो। हेर्नुहोस् प्यारभक्त भागवतहरू, त धेरै वर्षसम्म कठोर तपस्या गरेका कारण थाक्नु भएको थियो वेदव्यासजी। वेदव्यासजीले आश्रममा गएर अरणीमा रहेको अग्निलाई प्रकट गर्ने कामनाले अरणी मन्थन गर्न लाग्नुभयो। प्यारभक्त भागवतहरू, अरणी मन्थन गरिरहेका वेदव्यासजीका मनमा ठुलो चिन्ता रहेको थियो। प्यारभक्त भागवतहरू, मन्थन गर्दा 2 अरणीका काठको घर्षणबाट अग्निलाई प्रकट भएको देखेर व्यासजीको मनमा अचानक छोरा जन्माउनु पर्ने विषयको विचार आयो। अनि भन्नुभयो, 2वटा अरणीलाई परस्पर घर्षण गर्दा अग्नि प्रकट भए चाहिँ मेरा निमित्त छोरा कसरी प्रकट हुनेछ त? किनकि छोरा दिन सक्ने रूपवती उत्तम कुलमा पैदा भएकी अरणी रूपा पतिव्रता स्त्री मसँग छैनन्। फेरि म तपस्वी मानिसले खुट्टामा जेलिने अन्जिर, जो जन्जिर जस्तै मानिने जो स्त्री जाति कसरी मैले स्वीकार गर्नु? अब विवाह गरिसकेपछि त पुरुषका लागि पनि स्त्री, स्त्रीका लागि पनि पुरुष जन्जिर, होइन? आफ्नो खुसीले हिँड्न पाइएन, आफ्नो खुसीले केही काम गर्न पाइएन, होइन? सल्लाह गर्नु पर्यो, सबै कुरा गर्नु पर्यो, नत्र झगडा भइहाल्छ फेरि। त्यसैले यो जन्जिर हो, यो विवाह गर्नु राम्रो होइन। तर छोरा कसरी जन्माउने? अब फेरि विवाह नगरी छोरा जन्माउन सक्ने र पतिव्रता धर्म अँगालेकी पत्नी मैले कहाँबाट पाउने? पतिमा आस्था राख्ने, गृह कार्यमा सिपालु, अत्यन्त राम्री पत्नी भए पनि, सामान्य पत्नी भए पनि पत्नी भनेको बन्धनको कारण नै हुन्छ भनेर वेदव्यासजी भन्नुहुन्छ। प्यारभक्त भागवतहरू, यो मैले मेरो तर्फबाट भने होइन, वेदव्यासजीले यो सोच्नु भयो त्यो समयमा। नारी जातिले आफ्नै इच्छाअनुसार सुख भोग गर्न चाहन्छन्, उनीहरू आफ्नै हिसाबले चल्न चाहन्छन्। अब आफू पनि आफ्नै इच्छाले चल्न चाहिन्छ। त त्यो समयमा अब विवाह गरिसकेपछि त हुँदैन फेरि यस्तो त। भगवान शङ्कर पनि सधैँ पार्वतीको मोहवशमा फँसेको देखिनुहुन्छ। अब म त्यस्तो जटिल र विषम गृहस्थाश्रम धर्मलाई कसरी स्वीकार गर्नु? व्यासजी यस्तै कुरा मनमा खेलाउँदै हुनुहुन्थ्यो। प्यारभक्त भागवतहरू, त्यस बेला
आकाशमा नजिकै घृताची नामक अप्सरा उहाँको दृष्टिका सामुमा परिन्। जय बोलो भगवती माता की जय होस्। चञ्चल कटाक्ष भएकी ती उत्तम अप्सरालाई आफ्नै नजिकमा देखेर कठोर नियम पालन गर्न सक्ने वेदव्यास पनि छिट्टै कामबाण लागेर व्याकुल भइहाल्नुभयो। ल हेर्नुहोस् है, आफ्ना इन्द्रियलाई बसमा राख्नेवाला ती जो वेदव्यासजी हुनुहुन्थ्यो, वेदव्यासजी पनि कामासक्त हुनुभयो। मनमा नै भन्नुभयो, यस्तो विषम सङ्कटमा अब म के गरौँ? काम वासनाको वशीभूत भएर मलाई छल्नका लागि यदि अप्सरा आएकी हुन् भने यिनलाई स्वीकार गर्छु। मैले स्वीकार गरेँ भने महात्मा यस्तै प्रकारले तपस्वीहरूले ममा रहेको कामातुरतालाई लिएर उपहास गर्नेछन्। फेरि भोलि स्वीकार गर्न त मन छ, स्वीकार गरिहालौँ भने भोलि मेरो उपहास गर्लान्, फेरि नगरौँ भने पनि अब सम्भवै छैन। फेरि 100 वर्षसम्म कठोर तपस्या गर्ने म वेदव्यास पनि एउटी स्त्रीको चञ्चले कटाक्षपात हुँदा यति मोहित कसरी भएँ? यी सुन्दरीबाट सर्वोत्तम सुख पाइने कुरा पनि होइन। फेरि एकछिन सुख होला, तर एकछिन पाएको त्यो सुख चाहिँ हजारौँ दुःखको कारण बन्दछ। फेरि एकछिन सुख पाइन्छ नि, त्यो सुख चाहिँ हजारौँ गुणा, त्यो दुःख चाहिँ हजारौँ गुणा फेरि पछाडि हुन्छ। त्यसैले अब यो विवाह गर्नु उचित छ त मेरा लागि। त वेदव्यासजी अझै पनि यो विचार गर्दै हुनुहुन्छ। यस्ता सुख त ऋषि मुनिहरूले जति पनि छाडेका छन्। गृहस्थ आश्रमले पुत्रको कामना, सन्तानको कामना पूर्ण गराउँछ हो, स्वर्गको प्राप्ति पनि गराउँछ, यो पनि ठिक छ। ज्ञानीहरूलाई मोक्ष पनि प्रदान गर्छ, यो पनि ठिक छ। विवाह गरियो, गृहस्थ आश्रममा रहियो भने। तर यी अप्सराबाट मैले ती सबै सुख पाउन सक्दिनँ, किनभने अप्सरा भनेका एकछिनका लागि मात्रै हुन्छ। पुरानो समयमा नारदजीले एउटा कथा सुनाउनु भएको थियो, जसमा राजा पुरुरवा र उर्वशी अप्सराको बसमा, जो पुरुरवा उर्वशी अप्सराको बसमा परेर ठुलो सङ्कट भोग्न बाध्य भएका थिए। किनभने उर्वशी पनि अप्सरा थिइन्। त अप्सराको बसमा परियो भने त भोलि दुःख पाइन्छ। एकैछिन सुख होला, एकैछिन आनन्द होला, तर त्यो आनन्द हजारौँ दुःख बराबरमा पनि फेरि सकिँदैन। कति दुःख हुन्छ। पछि वियोगको दुःख त्यस्तै होइन, जतिखेर यादले सताउने हरेक कुराहरू। त यो वेदव्यासजीले यही सोच्नुभयो प्यारा भक्त भागवतहरू। तर ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुभयो, कोसौ पुरुरवा राजा कोर्वशी देवकन्यका कथम कष्टम च सम्प्राप्तम तेन राज्ञा महात्मना। ऋषिहरूले प्रश्न गरिहाल्नुभयो। सुतजीले भन्दै हुनुहुन्थ्यो कि यसरी वेदव्यासजीले सम्झिनुभयो कि घृताची अप्सरा, जो घृताचीको जो उर्वशी, घृताची होइन उर्वशी अप्सराको बसमा परेर पुरुरवा मोहित हुनुभएको थियो। अहिले घृताची अप्सरामा फेरि वेदव्यासजी मोहित हुन लाग्दै हुनुहुन्छ भनेर यसरी भनिसकेपछि ऋषिहरूले प्रश्न गर्नुभयो, को हुन् त ती पुरुरवा भने? अनि उर्वशी चाहिँ को थिइन्? बुद्धिमान राजा पुरुरवाले किन सङ्कट प्राप्त गरे त? लो महर्षणका छोरा हे सुतजी, हजुर त विद्वान भइबक्सनुहुन्छ। हे हाम्रा भगवान, ल भनिदिनु पर्यो, बताइदिनु पर्यो। तपाईँ पुरुरवाको र उर्वशीको सम्पूर्ण इतिवृत्तान्त हामीलाई सुनाउनका लागि अब यहाँ तर्खर रहनु पर्दछ। हामीलाई बताउनुहोस् हजुरले। हामीहरू तपाईँको मुखबाट प्रकट हुने अमृतमय वाणी सुन्न इच्छुक छौँ। हे भगवान, हे सुतजी, तपाईँको वाणी अमृतभन्दा पनि मिठो र आनन्ददायक रहेको छ। देवताहरू अमृत पानले कहिल्यै पनि अगाउँदैनन् नि, थाहा छैन हजुरलाई? कहिले पनि अगाउँदैनन्। हामी पनि तपाईँको मुखबाट प्रकट हुने कथा श्रवणबाट, यो कथारूपी अमृतबाट हामी पनि कहिल्यै अगाउँदैनौँ। हो यो हो, तर त्यो अमृतभन्दा पनि यो कथा अमृत धेरै उत्तम छ। यसरी ऋषिहरूले प्रश्न गरिसकेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, शृणोध्वं मुनयः सर्वे कथां दिव्यां मनोरमां वक्ष्याम्यहं यथा बुद्ध्या श्रुतां व्यासवरोत्तमात्। सुतजी भन्नुहुन्छ, हे मुनिहरू, तपाईँहरूले मनलाई मुग्ध तुल्याउने त्यो दिव्य कथा सुन्नुहोस्, जुन कथा मैले उत्तम मुनि व्यासबाट सुनेको थिएँ। आज म त्यो कथा आफ्नो बुद्धि अनुसार त्यसरी नै भन्ने प्रयास गर्नेछु। देवताका गुरु बृहस्पतिकी धर्मपत्नीको नाम तारा थियो। अब यहाँबाट कथा सुरु हुन्छ प्यारा भक्त भागवतहरू। उनी रूप र यौवनले सम्पन्न सुन्दर अङ्ग प्रत्यङ्ग भएकी नारी थिइन्। एकपटक के भयो त भन्दा बृहस्पतिकी धर्मपत्नी तारा आफ्नो यजमान चन्द्रमाको घरमा जानुभएछ। त ताराको रूप यौवन र सौन्दर्यले मुग्ध भएका चन्द्रमाले ताराको अनुहार हेरिरहेको समयमा
उनीलाई पाउनका लागि कल्पना गर्दै आवश्यकता भए चन्द्रमा। यी तारालाई पत्नी रूपमा बनाउने मेरो इच्छा भयो भनेर अब इन्द्रले आफूले यो सङ्कल्प गरे अथवा यसो यताउता कुराकानी गरे। तारा पनि अत्यन्त राम्रा चन्द्रमालाई देखेर आवश्यकता भइन्। त्यो समयमा चन्द्रमा पनि उस्तै राम्रा थिए, फेरि आवश्यकता भइन्। त यसरी गुरुकी पत्नी तारा र चेला चन्द्रमाका बीचमा एक अर्कालाई देखेर प्रेमले अब पागल भए प्यारा भक्त भागवतहरू। यस्तो अवस्था भएको थियो त्यो समयमा। ती दुवै प्रेमले उन्मत्त भए त्यो समयमा। एकले अर्कालाई चाहना गर्ने मन भएका कारण छिट्टै घुलमेल पनि भए। एकान्तमा विहार गर्न लागे प्यारा भक्त भागवतहरू। यसरी विहार गर्दा गर्दै केही दिन बित्न गए। यता बृहस्पति तारा गएको धेरै दिन हुँदा पनि घर नआउनाले चिन्तामा पर्नु भएको थियो। होइन, कहाँ गई नि तारा? आफ्ना यजमान कहाँ यसो कामले पठाएको थियो, फर्केर आउँदिनन् त? ल हेर्नुहोस् है, तारालाई घरमा लिएर आउनका लागि एकजना शिष्यलाई बृहस्पति गुरुले पठाउनु भयो। ए बाबु, जाऊ जाऊ, किन आइनन्, गएर हालखबर बुझेर आओस्, लिएर आऊ भनेर आफ्नो एकजना शिष्यलाई पठाउनु भएछ। तर पनि गएर तिनले अनुनय विनय गरे शिष्यले, तर पनि तारा फर्किनन्। हेर्नुहोस् त, सबै यति वृत्तान्त अब थाहा भयो बृहस्पति गुरुलाई। चन्द्रमाले पटक पटक बृहस्पतिका शिष्यलाई फर्काइरहे। यताबाट बृहस्पतिले पठाइरहने, उताबाट फर्काइरहने। एक दिन सहन नसकी बृहस्पति अत्यन्त रिसाउनु भएछ। आफै आफ्नी पत्नी तारालाई लिन चन्द्रमाको घरमा जानुभयो। त्यहाँ गएर उदार आत्मा भएका बृहस्पतिले अहङ्कारपूर्वक मुस्कुराउँदै चन्द्रमासँग भन्नुभयो, हे चन्द्रमा, तिमी मेरो शिष्य हौ, थाहा छ? तिमीले धर्म विपरीत कार्य किन गरेका छौ? चेला भएर मेरो परम सुन्दरी धर्मपत्नी तारालाई आफ्नो घरमा किन राखिरहेका छौ? के हो कुरो? हे चन्द्रमा, म तिम्रो गुरु हुँ, तिमी मेरा शिष्य हौ। यो कुरा नबुझेर तिमीले के गरेको मूर्ख? तिमीले गुरुकी पत्नीलाई आफ्नो घरमा किन राखिरहेका छौ? जो ब्रह्म हत्या गर्ने, सुन चोर्ने अनि मदिरा पान गर्ने, गुरु पत्नीमा गमन गर्ने, यी 4 थरीका पापीहरूसँग सम्पर्कमा रहने यी 5 थरीका मानिसहरूलाई महापातकी भनिएको छ। ब्रह्मा हे महारिच सुरापो गुरु तल्पग भनेर शास्त्रले बताएका छन्। महापातकी हुन्, उनीहरूको त सङ्गत पनि नगर्नु भनेर बताइएको छ। तिमीले गुरु पत्नी राखेको हुँदा तिमी महापापी, दुराचारी र निन्दनीय भएका छौ आज आएर। यदि तिमीले मेरो पत्नी ताराका साथ अनाचार गरेका छौ भने तिमी देवलोकमा बस्न योग्य छैनौ। घरमा मात्र राखेका छौ भने त ठिकै छ, त्यसमा ठुलो कुरो भएन। तर यदि अनाचार गरेऊ भने देवलोकमा बस्न तिमी योग्य छैनौ। यो देवलोक त्याग गर्दा हुन्छ। हे दुष्ट चन्द्रमा, अत्यन्त सुन्दर आँखा भएकी मेरी पत्नी तारालाई घर फर्काइदेऊ, म यिनलाई लिएर जान्छु। यदि भनेको मान्दैनौ भने गुरुपत्नीसँग व्यवहार गर्ने वा गुरुपत्नीलाई अपहरण गरेर घरमा राख्ने तिमीलाई म के गर्छु? तिमीलाई मैले श्राप दिन्छु। यसरी आफ्ना मनका भाव प्रकट गरिरहेका पत्नीको वियोगले आत्तिएका एवं रिसाएका देवगुरु बृहस्पतिसँग रोहिणीका पति चन्द्रमाले त्यो समयमा भन्न लागे। प्यारा भक्त भागवतहरू, चन्द्रमाले भने त्यो समयमा क्रोधातेतु दुराराध्या ब्राह्मणा क्रोधवर्जितः पूजार्हा धर्मशास्त्रज्ञा वर्जनीयास्ततोऽन्यथा। हे बृहस्पति, हे गुरु, हे देवगुरु, ब्राह्मणले क्रोध गरे भने ती अपूजनीय हुन्छन्। तपाईँलाई थाहा छैन? क्रोध नगर्ने र धर्मशास्त्र जान्ने ब्राह्मण पूजाका लागि योग्य हुन्छन्। क्रोध नगर्ने अनि धर्मशास्त्र जान्ने हुनु पर्यो। ती ब्राह्मणलाई, ती विद्वानलाई सबैले पूजा गर्यो भने उनीहरूले पुण्य प्राप्त गर्छन्। यी दुवै गुण नभएका ब्राह्मणलाई सबैले त्याग गरिदिन्छन्। हे निष्पाप गुरुदेव, तपाईँकी सुन्दर पत्नी आफ्नो इच्छाले तपाईँको घर जाने छिन्। यदि केही दिन यहाँ बस्छिन् भने पनि त्यसबाट तपाईँको के हानि हुन सक्छ र? तपाईँलाई केही हानि भएको छ त? छैन। उनी त आफ्नो इच्छाले यहाँ जति पनि रहन सक्छिन्। सुखको इच्छा गर्ने तपाईँकी पत्नी तारा केही दिन यहाँ रहेर आफ्नो मनमा लागेको बेला तपाईँको घरमा जानेछिन्। हे गुरुदेव, तपाईँले कुनै दिन धर्मशास्त्रको मत भन्दै हामीलाई बताउनु भएको थियो कि घर छाडेर यताउति डुल्नाले स्त्री दोषी हुँदैनन् भनेर तपाईँले भन्नुभएको होइन?
यसरी दूषित कसरी हुन्छन्? र वेदले बताइएको कर्म गर्नाले ब्राह्मण पनि दूषित हुँदैनन् भनेर तपाईँले बताउनु भएको होइन? हे गुरुदेव, चन्द्रमाले यसरी भनिदिए। हेर्नुहोस् प्यारभक्त भागवतहरू, चन्द्रमाले यसरी जवाब दिएपछि बृहस्पति अत्यन्त दुखी र चिन्तामय भएर छिटै आफ्नो घरतर्फ जानुभयो। ल ठिकै छ, आफ्नो घरतर्फ बृहस्पति गुरु लाग्नुभयो। केही दिन घरमा रहेर चिन्ताले व्याकुल भएका बृहस्पति फेरि औषधिका पति चन्द्रमाको घरमा पुग्नुभयो। होइन, खोइ त आउँदिनन् त फेरि अझै। चन्द्रमाको घरमा जाँदा द्वारपालले भित्र जान दिएन अनि रिसाएर बृहस्पति ढोकामा उभिरहे। केही बेर पर्खिँदा पनि चन्द्रमा आएनन्। त्यसबेला बृहस्पति ज्यादै रिसाउन लाग्नुभयो। प्यारभक्त भागवतहरू, बृहस्पति गुरुले मनमनै विचार गर्नुभयो, त्यो समयमा मेरो शिष्य भएर पनि चन्द्रमाले आफ्नी आमा झैँ मानिएकी आदरणीय गुरु पत्नीलाई बलपूर्वक अपहरण गरेको छ। यसैले अधर्मी चन्द्रमालाई दण्ड दिनै पर्दछ। यो अधर्मी चन्द्रमा स्वर्गमा बस्न लायक छैन, अब दण्ड दिनुपर्दछ। बाहिर ढोकामा उभिएका बृहस्पतिले क्रोधपूर्वक चिच्याउँदै चन्द्रमालाई भन्न लाग्नुभयो त्यो समयमा, हे नीच, हे पापी, हे अधम देवता, त आफ्नो घरमा किन निश्चिन्त भएर बसिरहेको छस्? मेरो पत्नी मलाई फर्काइदे। फर्काउन्नस् भने म तँलाई श्राप दिनेछु। यदि मेरी पत्नी मेरो जिम्मामा लगाउन्नस् भने मैले तँलाई छिट्टै खरानी तुल्याउनेछु। यसरी बृहस्पति गुरुले आक्रोशमा आएर भन्नुभयो। त बृहस्पतिका यस्ता रिसले भरिएका वचन सुनेर नक्षत्रहरूका राजा चन्द्रमा छिटै घरबाट बाहिर आए र हाँस्दै बृहस्पतिलाई भन्न लागे, हे गुरुदेव, तपाईँ यतिका धेरै कुरा किन गरिराख्नु भएको छ? उत्तम नारीका सबै लक्षणले सम्पन्न भएकी र सुन्दर नयनले सुहाइएकी तपाईँकी पत्नी तारा तपाईँका निमित्त योग्य छैनन्। ऊ भनेको त रानी हुने हुन्। तपाईँ जस्तो तपस्वीसँग यी योग्य हुन्छन् त? हुन्नन्। हे ब्राह्मण देवता, तपाईँले आफू जस्तै कुनै अरू कुरूप महिलालाई ग्रहण गर्नुहोस् र आफ्नो घरबार चलाउनुहोस्। तारा जस्ती सुन्दर नारी तपाईँ जस्तो भिक्षा मागेर खाने व्यक्तिका घरमा सुहाउँदिनन्। हेर्नुहोस् है, सबैका सामुन्नेमा इन्द्रले यसरी बृहस्पति गुरुको इन्द्र नै कसले चन्द्रमाले यसरी बृहस्पति गुरुको अपमान गरिदिए। ल हेर्नुहोस्, प्राय भनाइ छ कि पत्नीको प्रेम आफू जस्तै गुण भएका पतिमा स्थिर रहन्छ भनेर बताइएको छ। विपरीत पुरुषमा पत्नीको प्रेम स्थिर रहँदैन। त्यसैले तपाईँ आफ्नो इच्छाअनुसार जहाँ जान चाहनुहुन्छ त्यहीँ जानुहोस्। म तारालाई दिन सक्दिनँ। तपाईँको श्राप म माथि लाग्दैन। फेरि यति कुरा बुझ्नु। फेरि पनि म नम्रतापूर्वक भन्छु, हे गुरुदेव, यी सुन्दरी तारालाई म फर्काउन चाहन्न। तपाईँले जे चाहनुहुन्छ त्यही गर्नुहोस्। यसरी प्यारभक्त भागवतहरू चन्द्रमाले भन्न लागे। त चन्द्रमाले यसरी कठोर जवाब दिएपछि देवताका गुरु बृहस्पति अत्यन्त रिसाए। यसरी रिसाएर साह्रै ठुलो चिन्तामा बृहस्पति गुरु पर्न लाग्नुभयो भनेर सुतजी भन्नुहुन्छ। क्रुद्ध भएका ती गुरुदेव छिट्टै इन्द्रको दरबारमा जानुभयो। त्यस पछाडि इन्द्रले आफ्नो दरबारमा आउनुभएका देवताका गुरु बृहस्पतिलाई दुःखले व्याकुल देखेर पाद्य अर्घ्य आचमनीय टक्र्याएर विधिपूर्वक पूजा गरेर आसनमा बसाए। यता चन्द्रमाकाबाट निस्किएर भगवान जो शङ्कर कामा पनि पहिले नगइकन डाइरेक्ट कहाँ जानुभएको छ? इन्द्रकोमा जानुभएको छ। को? बृहस्पतिको। बृहस्पति आसनमा बसेपछि केही स्वस्थ देखिनु भयो। त्यसबेला परम उदार हृदयका इन्द्रले प्यारभक्त भागवतहरू बृहस्पतिलाई सोधे, हे महानुभाव, हे गुरुदेव, तपाईँलाई के चिन्ता आइलाग्यो र हजुर स्यास्या र फ्याफ्या गर्दै आउनुभएको छ? हे मुनि श्रेष्ठ, तपाईँ यतिखेर शोकाकुल किन हुनुभएको हो? मेरो राज्यमा तपाईँको अपमान कसले गर्यो? तपाईँको अपमान भयो कि तपाईँ मेरा गुरु हुनुहुन्छ। त्यसैले मेरो सम्पूर्ण सेना र लोकपालहरू पनि तपाईँकै अधीनमा छन्। हे गुरुदेव, हे ब्राह्मण देवता, विष्णु, रुद्र र अरू देवताले पनि तपाईँको सहायता गर्नेछन्। तपाईँलाई कुन चिन्ता पर्यो? अहिले बताउनुहोस् भनेर यसरी इन्द्रले बृहस्पति गुरुलाई सोध्न लागे। बृहस्पति गुरुले भन्नुभयो, ससिना परिता भार्या तारा मम सुलोचना न ददाति सदुष्टात्मा प्रार्थितोपि पुनः पुनः। हे इन्द्र महाराज, चन्द्रमाले मेरी सुन्दरी पत्नी तारालाई अपहरण गरेर आफ्नो घरमा राखिरहेको छन्।
मैले पटक पटक अनुरोध गर्दा पनि त्यो दुष्ट चन्द्रमाले मेरी पत्नी फर्काएको छैन। ए देवराज, अहिले अब म के गरौँ? अब केवल तपाईँ मात्र मेरा आधार हुनुहुन्छ। 100 पटक अश्वमेध यज्ञ गर्ने हे इन्द्र महाराज, म साह्रै दुखी भएको छु। हे देवताहरूका राजा, तपाईँले मेरो सहायता गर्नुहोस्, तपाईँले मेरो सहायता गर्नुहोस्, तपाईँले मेरो सहायता गर्नुहोस् भनेर यसरी देवगुरु बृहस्पति इन्द्र कहाँ गएर गिडगिडाउँदै हुनुहुन्छ, उहाँले अनुरोध गर्दै हुनुहुन्छ। स्वर्गका राजा भनेका इन्द्र होइन। अब त्यहाँका प्रजा कसैले चाहिँ नराम्रो काम गर्छन् भने त राजालाई शिकायत गर्न पर्यो, गएर यसरी भन्दै हुनुहुन्छ। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ श्री लक्ष्मी महाकाली महासरस्वती त्रिगुणात्मिका जगजन दुर्गा माता की जय।